量測ります。量測ります。जुन प्रकारले आज तपाईँको फेरि करिबन एक हप्ता पछाडि फेरि दार्जिलिङ फर्कनु हुँदैछ दिल्ली प्रागनबाट, किज कस्तो प्रकारले उहाँ आउनुभयो त? विशेष एकदमै राम्रोसँगले जुन प्रकारले मेरो आफ्नो पनि अलिक जोडले भन्नु, जुन प्रकारले यो सेप्टेम्बर 10 र 11 को जुन चाहिँ सेमिनार छ अहिले भने भारतवर्षमा गोर्खा एकीकरणको विषयमा जुन प्रकारले गोर्खा जनमुक्ति मोर्चा लागिपर्ने जुन प्रकारले उहाँले सोच बनाउनु भएको छ, अहिले पनि यो विषय एकदमै युद्ध स्तरमा जनताको समक्ष चलिरहेको छ नि, यस विषयमा के भन्न चाहनुहुन्छ? एकदमै एकदमै यो विषयमा हामीले सबैले नै एकीकरण भएर नै गर्नुपर्छ सबैले। अनि पाँच पाँचमा कसरी सुन्नुमा आइरहेको छ बिमलजी, जुन प्रकारले 2017 लिएर फेरि एउटा छुट्टै राज्य गोर्खाल्यान्डको विषय जन्मिएको थियो, अब भने गोर्खा जनमुक्ति मोर्चाले जुन प्रकारले गोर्खा एकीकरण भन्ने विषयमा लागि पर्नु भएको छ, आउने दिनहरूमा छुट्टै राज्य गोर्खाल्यान्ड भने हामी अब कतिवटा कुराहरू चाहिँ जस्तो स्टेटलाई माग्नुपर्ने, स्टेटमा हामी काम गर्छौँ, सेन्ट्रलको कुरोहरूमा सेन्ट्रलमा कतिवटा हाम्रो नीति बनाएर काम गर्छौँ। अब यो होइन कि हामीले एउटा हाम्रो एउटा जातीय अस्मिताको निम्ति गर्नुपर्ने कर्तव्य हामीले रहन्छ, त्यसले गर्दाखेरि यो काम हामी तर अब 2017 जुन प्रकारको नराम्रो प्रकारको एउटा छाप बनायो कसैले, त्यो प्रकार चाहिँ होइन, एउटा गणतान्त्रिक प्रकारले गणतान्त्रिक राम्रोसँगले सबैसँग तालमेल गरेर स्टेटसँग पनि विशेष गरी स्टेटसँग त प्रायः प्रायः तालमेल हाम्रो राम्रै छ, अनि सेन्ट्रल गभर्मेन्टसँग पनि यो हाम्रो 11 जात गोष्ठीको विषयहरू छ, यो विषयहरूमा एकदमै जरुरी छ। 2024 इलेक्सन पनि आउन लागेको छ बिमलजी, भारतीय जनता पार्टीले जुन प्रकारले आफ्नो मेनिफेस्टोमा जुन प्रकारले पर्मानेन्ट पोलिटिकल सल्युसन, तपाईँलाई के लाग्छ यहाँहरूले 24 अगाडि पर्मानेन्ट पोलिटिकल सल्युसन देला त्यो त्यो कुरामा हामी गएको छौँ, विशेष गरी म 30 प्रोग्राम त्यो प्रोग्राम चाहिँ म बादमा।